अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु यीशुमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु यीशुमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जयमसी शलोम बाराकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन चक्राउँदछु। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि उपस्थित भइसकेका छौ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पूरा गर्नुभयो जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नु भयो। आमेन। एफिसी 1:19-20 पदमा यस्तो लेखिएको छ र आज हामी गन्ती 11:4-10 पदसम्म अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ अरूहरूको विश्वासलाई तोड्नु। लेखिएको छ धर्मशास्त्रमा, अनि तिनीहरूसँग भएको एक हुल्याहा समूह साह्रै लालची भयो र इजरायलीहरूले फेरि रोएर भन्न लागे, हामीले मासु खान पाए त हुन्थ्यो, हामीले मिश्र देशमा सित्तैमा खान पाएका माछा हामी सम्झन्छौ, अनि काँक्रा खरबुजा कन्दहरू प्याज र लसुन पनि, तर अब त हाम्रो रुचि हराएको छ, यो मन्न छोडी अरू केही कुरा देखिँदैन। मन्न चाहिँ धनिया जस्तो थियो र हेर्दा खोटो जस्तै देखिन्थ्यो। मानिसहरू गएर त्यो जम्मा गर्थे, जाँतोमा पिथे वा ओखलीमा कुर्थे र भाँडामा पकाएर फुरौला बनाउथे। त्यसको स्वाद भद्राक्षको तेलले पकाएको कुरो जस्तो थियो। छाउनीमा राति शीत झर्दा मन्न पनि सँगै झर्थ्यो। आफ्नो पालको ढोकामा उभिएर हरेक परिवारका मानिसहरू रोइरहेका मोसाले सुने परमप्रभु ज्यादै क्रोधित हुनुभयो र मोसा दुखित भए।
आमेन। परमेश्वरको क्रोध कम भएर गएको केही समय नबित्दै इजरायलीहरूको मिश्रित दल जो इजरायलीहरू सँगै मिश्रबाट निस्केर आएका थिए परमेश्वरको क्रोध कम भएर गएको केही समय नबित्दै गैर इजरायलीहरूको मिश्रित दल जो इजरायलीहरू सँगै मिश्रबाट निस्केर आएका थिए तिनीहरूको मिश्रमा छँदा खाएका खानपिनहरूका लालसा गर्न थाले। अहिले त तिनीहरूले केवल मन्ना मात्र पाइरहेका थिए। तिनीहरूले परमेश्वरले जुटाउनु भएको मन्नालाई मिश्र देशमा छाडी आएको विभिन्न प्रकारका स्वादिष्ट भोजनहरूसँग तुलना गर्न लागे। तिनीहरूलाई भट्टीबाट उद्धार गरेर ल्याउनु भएको कुरा तिनीहरूले बिर्सेका थिए र परमेश्वरको कृपामा स्वर्गबाट पठाइएको भोजनलाई अवहेलना गर्दै थिए र स्थितिलाई अझ खराब बनाउँदै तिनीहरू आफ्ना घरमा गएर आफ्ना परिवारहरूसँग गुनासो पोख्न लागे जो चाहिँ विनाशकारी थियो। आफ्नै परिवार भित्र असन्तुष्टि फैलाएर तिनीहरूलाई मृत्युतर्फ ढकेलिरहेका थिए। मिश्र देशका मसलादार भोजनको तुलनामा मन्नाको खल्लोपनले मूसा अनि परमप्रभुको विरुद्धमा विद्रोह मोचाउन तिनीहरूले लागे र तिनीहरूले चाहेको जस्तै परमेश्वरले पनि दिनुभयो तर त्यसको मूल्य चुकाउन छाउनीलाई विपत्तिद्वारा प्रहार भयो। गन्ती 11:18-20 पद र 31-34 पदमा उल्लेख गरिएको छ। यो सत्य हो कि दुष्ट कुरो बोल्नाले त्यसका शून्यहरूलाई नष्ट पार्छ। परमेश्वरको अनुग्रहको प्रबन्धमा इजरायलीहरू असन्तुष्ट बन्ने परीक्षामा परे। त्यसमाथि पनि त्यो असन्तुष्टतालाई आफ्नो परिवारसम्म तिनीहरूले फैलाए। आफ्नो परिवार र मण्डलीको बीचमा हुँदा गनगन गर्नबाट होसियार रहनुहोस्, कारण यसले अरूहरूको विश्वासलाई नष्ट गर्न सक्छ, साथैमा मृत्युसम्म पुर्याउन सक्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। परमेश्वर पिता, मलाई अरूहरूलाई मृत्युतर्फ डोराउन र तिनीहरूका विश्वास नष्ट गर्नबाट बचाउनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन्, तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न र जान्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसी सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
अस्त्र उडेर धैर्यताको पर्खाल बनौला जे नै आउला यो यात्रामा मिलेर सहुला म तिम्रो आँसु पुछ्ने छु न बोलिएका शब्दहरू सुन्ने छु करार तिम्रो र मेरो समर्पणको तिमी मेरो अनन्त